हेलो म चाहिँ सेसी हो अनि यहाँ म चाहिँ सेरु हो सबैजनालाई हेलो भन्दै नो जम्प यस्तो जम्प गरेर फेरि जम्प गर्नु हुँदैन ज्ञानी हुनुपर्छ ओके चेसी सेरु काम यता सानो मान्छे यता ठुलो मान्छे हो अनि हामीलाई आरिस लाग्छ एकजनालाई माया गर्यो भने अर्कोजनाले पनि उफ मलाई माया गरेको छैन दिदीले भन्छ है तर हामी गुड बोय हो नि भन्दै सेरु हामी दुईजना गुड बोय हो